नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 10 को नेपाली पाठ्यपुस्तकको सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको शुभ बिहानीसँगै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली पाठ्यपुस्तकको पाठ 8 मा समावेश गरिएको वर्षा कविताको अभ्यास अन्तर्गत शब्दार्थ वाक्यमा प्रयोग, सुनाइ तथा बोलाइ सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई यो सहजीकरणमा हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् शब्दार्थ तथा वाक्यमा प्रयोग। विद्यार्थी भाइ बहिनीहरू, मैले हरेक पाठको अभ्यास खण्डमा सहजीकरणका लागि निर्मित सामग्रीहरूमा शब्दार्थ तथा वाक्यमा प्रयोगलाई पनि अलिकति प्राथमिकता दिने गरेको छु। यसको अर्थ विद्यार्थी भाइ बहिनीहरूको शब्द भण्डार विकास होस्, भाषिक अभिव्यक्ति पुष्ट होस् र भाषिक अभिव्यक्ति क्षमताको विकास होस् भन्ने उद्देश्य रहेको छ, न कि विद्यार्थी भाइ बहिनीहरूलाई लोड थपेर, बोझ थपेर सिकाइका निम्ति विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दबाव थप्ने मनसायबाट प्रेरित भएको छैन। म यहाँ विद्यार्थी भाइ बहिनीहरूले स्लाइडमा हेर्नुभयो भने समूह क का शब्दहरूको अर्थ समूह ख मा दिएका मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनिएको छ। समूह ख मा रातो कलरमा केही शब्दहरू दिएको छ र समूह ख मा उत्तरहरू दिएको छ जुन एक आपसमा चाहिँ नमिल्ने क्रममा रहेका छन्। घर्सी, आसमान, चदर, शैल, अवनिको, सलिल, कारुण्य भाव, धरा, बिटप जस्ता शब्दहरू छन् भने अर्थखण्डमा जल, पानी, दयाको भावना, करुणाको भाव, पृथ्वी, धरती, रुखका हाँगा, घर श्रेर, आकाश, देवलोक, पछ्यौरा उड्ने मजेत्रो, बर्को, पहाड, पर्वत, पृथ्वीको, धरतीको अर्थात् शब्दखण्ड र अर्थखण्डका शब्दार्थहरूको अर्थखण्डमा दिएका शब्दहरूको अर्थ मिलेको छैन। यसलाई अर्थ पहिचान गरेर शब्दहरूको अर्थ पहिचान गरेर जोडा मिलाउनु पर्नेछ। जुन विद्यार्थी भाइ बहिनीहरूले कविताको अन्त्यमा कविता पढ्दै गर्दा शब्दार्थ पढ्नु भएको छ त्यसकै आधारमा पूर्वज्ञानका आधारमा शब्दार्थको खोजी गरेर मिलाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, अब शब्दहरूको मिल्ने अर्थसँग जोडा मिलाइएको अवस्था भनिएको छ स्लाइडमा हेर्नुभयो भने, अर्थात् जोडा मिलाइएको छ। यहाँहरू आफ्नो उत्तर पुस्तिका लिएर परीक्षण गर्नको निम्ति पनि तयार हुनु होला। जहाँ जुन चाहिँ मिल्दैन, जुन अर्थ शब्दार्थ मिलेको छैन त्यसलाई सच्याउनु होला। घर्सी, घस्रेर, आसमान, आकाश, देवलोक, चदर, पछ्यौरा उड्ने मजेत्रो, बर्को, शैल, पहाड, पर्वत, अवनिको, पृथ्वीको, धरतीको भन्ने हुन्छ यसमा। सलिल, जल, पानी, कारुण्य भाव, दयाको भावना, करुणाको भाव, धरा, पृथ्वी, धरती, बिटप, रुखका हाँगा, पहाड, रमाइलो, बाढी, यी अर्थहरू भए विद्यार्थी भाइ बहिनीहरू। अब वाक्यमा प्रयोग। विद्यार्थी भाइ बहिनीहरूले शब्दार्थ खण्डमा दिएका सबै शब्दहरूको अर्थ पक्कै पनि याद गर्नुभएको छ, कण्ठस्थ गर्नुभएको छ, त्यसलाई चाहिँ पढ्नु भएको छ, आफ्नो स्मृति क्षमतामा राख्नु भएको छ। घर्सी, यसको अर्थ विद्यार्थी भाइ बहिनीहरू घस्रेर भन्ने हुन्छ। अकस्मात गुडिरहेको गाडीमा ब्रेक लगाउँदा पाङ्रा घर्सी दुर्घटनामा परेछ, घर्षणका कारणले घस्रेर दुर्घटनामा परेछ। शिखर, चुचुरो, शिखर चढ्न खोज्ने हरेक मानिसले चुनौतीको सामना गर्नै पर्ने हुन्छ। आसमान, आकाश, आज बिहानैदेखि कालो बादलले आसमान ढाकेको छ। आज बिहानैदेखि आसमान कालो बादलले ढाकिएको छ। चदर, मजेत्रो, असाध्यै जाडो बढेकोले सबै बुढाबुढीहरू चदर ओढेर अगिनामा बसिरहेका छन्। कसैको शरीरबाट पनि चदर झिकिएको छैन। चिर, लामो समय, हरेक मानिसले चिरकालसम्म सम्झना योग्य काम गर्न सक्नुपर्दछ, कार्य गर्न सक्नुपर्दछ। साम्य, समानताको भाव, प्रत्येक मानिसमा अरूप्रति साम्य कारुण्य भाव हुनुपर्दछ। मेघ, बादल, वर्षायामको आकाश प्राय कालो मेघले ढाकिएको हुन्छ। तृण, घाँसपात, वसन्त ऋतुको आगमनसँगै नाङ्गा डाँडाहरूमा तृणले हरिया देखिन थाल्दछन्। अत विद्यार्थी भाइ बहिनीहरू यी शब्दार्थ र वाक्यमा प्रयोगको सहायताले
मैले विद्यार्थी भाइ बहिनीहरूको शब्द क्षमतामा विकास होस् भन्ने चाहना राखेको छु, शुभेच्छा व्यक्त गरेको छु। जहाँ हुनुहुन्छ तपाईहरुले शब्दार्थ खण्डमा दिएका कविताको अन्तमा शब्दार्थ खण्डमा दिएका सबै शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोला। वाक्यमा प्रयोग गर्दा दुईवटा विधिलाई मैले विद्यार्थी भाइ बहिनीहरुमा सिफारिस गरेको छु। एउटा पाठमै आधारित रहेका पाठसँग सम्बन्धित वाक्यहरू निर्माण, त्यहीबाट वाक्यांशहरू निर्माण गर्न सक्नुहुनेछ भने झिकेर वाक्यांश निर्माण गर्न सक्नुहुनेछ, जसले पाठलाई चाहिँ पछिसम्म पनि चाहिँ चिरकालसम्म स्मरणमा रहन सहयोग गर्दछ, स्मृति क्षमता विकास गर्दछ। अर्को निर्माणात्मक वाक्य बनाउनुहोस्, तपाईले चाहिँ आफैले सृजनात्मक वाक्य बनाउनुहोस् जसले तपाईको भाषिक अभिव्यक्ति कलालाई पुष्ट बनाउँछ, बलियो बनाउँछ र स्थायी बनाउँछ। यसरी चाहिँ शब्दार्थ खण्डमा दिएका सबै शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब अभ्यासको सुनाई खण्डमा म विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गराउन चाहन्छु। त्यहाँ चाहिँ प्रश्न नम्बर 1 मा दिएको छ, वर्षा कविता शिक्षकबाट सुन्नुहोस् र त्यसै अनुसार सामूहिक सस्वर वाचन गर्नुहोस् भनिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, गति यति र लय मिलाएर त कविता वाचन गरौँ। वर्षा कविता अगाडि वाचन खण्डमा पनि सुन्नु भएको छ, फेरि पनि एकचोटि चाहिँ म सहजीकरण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले वाचनको प्रयत्न गर्नुहुनेछ। अभ्यासले मानिसलाई पूर्ण गराउँछ। यो वाक्यलाई विद्यार्थी भाइ बहिनीहरूले कहिले पनि बिर्सनु हुने छैन। आइन् वर्षा हरर चढी पायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भू त्रासले नीला गाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा, फरफर पार्छिन् सदर हलुका लत्रिँदो मेघ होइन, लाखौं मोती लुगा नपहिरी चित्त बुझ्ने हुँदैन, पुल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुगा चुडी नगई शैलमा झरझराइन्, एउटा मोती लुगा चुडी नगई शैलमा झरझराइन्, आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै वरली चिर चकरिँदो चिल होला बेल अबेर, त्यसै वरली चिर चकरिँदो चिल होला बेर, धुली सोखोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट, दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट, पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भएसी दृक बिजुली लिएर, बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली, मीठा मीठा अमृत रसका बिजुले लाख लाख, भर्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाख, भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ, लौ लौ गाओ दल दल बनै
वृक्ष हो उठ सारा वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा दर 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 के अमित कनिका पिउन लागिन् धराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड यो गानाको गगन जनको कल्पनाको बहाड यो पौडीको सुख जलधिमा फूल रातो असारे झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो नमुना वाचन सुनेपछि अनुकरण वाचन गर्नुहोला र वाचनका निम्ति प्रयत्न गर्नुहोला। अनि वाचनकोमा गति यति लय उच्चारणमा कुनै समस्या भएमा यहाँहरूले आफ्ना शिक्षक साथीहरूसँग सहकर्मी विद्यार्थी साथीहरूसँग समन्वय गर्नुहोला। प्रश्न नम्बर 2 रहेको छ, कविताको 4औं र 5औं श्लोक सुन्नुहोस् र त्यसका आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, 4औं र 5औं श्लोक सुन्नुहोस् र त्यसका आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। आउनुहोस् एकचोटि म नमुना वाचन गरौँ। कविताको अंशहरू सुन्नुहोस्। धुली खोला सलिल बरसी सान जस्तो अटुट पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट दौरामा छन् दुलही दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट पृथ्वी फल्लिन् सलिल कलली धानले छापिएर गाई रोप्लान् चपल बैसी दृक बिजुली लिएर बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। अब विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। प्रश्नहरू यस प्रकार छन्। क, पानी परेपछि खहरे खोला कसरी बग्छिन्? पानी परेपछि खहरे खोला धमिलो पानी नै पानीले भरिएर गडगडाएर बग्न थाल्दछ। प्राणीहरू कति बेला फस्टिन थाल्दछन्? वर्षा रूपी अमृत प्राप्त गरेपछि प्राणीहरू फस्टिने गर्दछन्। सबैमा समान रूपमा कारुण्य भाव राख्ने को हुन्? वर्षा रूपी समुद्रकी छोरीले सबैमा समानता र करुणाको भाव राख्दछिन्। पृथ्वी के कारणले कलिलो हुन्छन्? वर्षाको आगमन सँगै रोपिएको कलिलो धानका कारण पृथ्वी कलिलो हुन्छन्। चम्किला र चञ्चले आँखा लिएका अब युवतीहरूले कस्ता आँखा लिएर धान रोप्न थाल्दछन्? चम्किला र चञ्चले आँखा लिएका युवतीहरू धान रोप्न थाल्दछन्। धान रोप्ने युवतीहरू कस्ता देखिन्छन्? धान रोप्ने युवतीहरू चञ्चले देखिन्छन्, युवा भएका देखिन्छन्। यसको उत्तर विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 3 कविताको 7औं श्लोक सुन्नुहोस् र ठिक बिठिक छुट्याउनुहोस्। 7औं श्लोक, यो 8 श्लोकमा कविता रचना गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, कविताको 7औं श्लोक सुन्नुहोस्। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा दर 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 के अमित कनिका पिउन लागिन् धराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले। अब प्रश्नहरू हेर्नुहोस्।
वर्षा हुनासाथ वनका सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेका छन्। ठिक। अमृत रूपी पानीका धारा घैँटाका पानी झैँ घटघट गरी बर्सन्छन्। ठिक। आकाशबाट पानी दर्के पनि पिउन मान्दैनन्। बेठिक। जराबाट पानी पाउने भएपछि रुखका हाँगाहरू उफ्रिँदै नाच्दै चारैतिर हल्लिन थाल्छन्। बेठिक। अब तलको गद्यांश सुन्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। वर्षा आनन्द प्राप्तिको समय हो। यो समयमा रस पानी र धरतीको मिलन हुन्छ। धरतीमा रहेका सम्पूर्ण वनस्पति रुख बिरुवा प्राणी आदिले जीवनका लागि ऊर्जा प्राप्त गर्दछन्। मानवको मनमा खेतमा धान रोपेर मङ्सिरमा अन्न ऐश्वर्य ल्याई यस धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउने कल्पनाको बाढी आउँछ। आकाश गीत सङ्गीतले युक्त हुन्छ। धरतीका सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्न पुग्दछन्। रातै फुलेको असारे फूललाई आफ्नो साझा झण्डा सम्झेर सबै खुसीले रम्न पुग्दछन्। यो समय बहुरङ्गी पुच्छर भएको मजुरको जस्तै रमाएको मन भएर सुखको जलिदमा पौडी खेल्ने समय हो। अब वर्षालाई प्रश्नहरू सुनेर उत्तर दिनु होला। वर्षालाई किन मिलनको समय हो? वर्षामा पानी रस र धरतीको मिलन हुने भएको हुनाले मिलनको समय भनिएको हो। वर्षाको समयमा मानव मनमा कस्तो बाढी आउँछ? वर्षाको समयमा मानिसको मनमा आफू बाँचेर अरूलाई पनि बचाउने बाढी आउँछ, कल्पनाको बाढी आउँछ। वर्षामा सबै खुसीले रम्नुको कारण के हो? वर्षाका कारण धरतीका सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्दै रातै फुल्ने असारे फूललाई आफ्नो विजयको साझा झण्डा सम्झेर खुसीले रमाउन पुग्दछन्। प्रश्न नम्बर घमा विद्यार्थी भाइ बहिनीहरू, वर्षा कस्तो समय हो? वर्षा आनन्द प्राप्तिको समय हो, ऊर्जा प्राप्तिको समय हो। वर्षामा कसले ऊर्जा प्राप्त गर्दछन्? वर्षामा धरतीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति, रुख बिरुवा लगायत सबैले ऊर्जा प्राप्त गर्दछन्। अब म विद्यार्थी भाइ बहिनीहरूलाई बोलाइको अभ्यासमा आकर्षित गराउन चाहन्छु, त्यसतर्फ डोर्याउन चाहन्छु। प्रश्न नम्बर 5, तलका शब्द शुद्धसँग उच्चारण गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो उच्चारणलाई सुनेर यहाँहरूले आफ्नो उच्चारणलाई शुद्ध बनाउनु हुनेछ। पाङ्ग्रा, घर्सी, पोल्टो, कारुण्य भाव। पाङ्ग्रा, घर्सी, पोल्टो, कारुण्य भाव। धन्यवाद। यसै गरी प्रयत्न गर्नुहोला। तलका प्रश्नहरूको उत्तर भन्नुहोस्। मुखैले उत्तर दिनु पर्यो भने आफ्नो अभ्यास पुस्तिकामा उत्तर लेख्नुभयो भने राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कमा वर्षा कविताका लेखक को हुन्? वर्षा कविताका लेखक लक्ष्मीप्रसाद देवकोटा हुन्। वर्षा ऋतुमा कुन कुन महिना पर्दछन्? वर्षा ऋतुमा साउन र भाद्र महिना पर्दछन् विद्यार्थी भाइ बहिनीहरू। वर्षा अनि कहीँ कतै चाहिँ आषाढ र सावन पनि भन्ने गरेको पाइन्छ। जुन 12 तारिकदेखि नेपालमा वर्षाको आगमन हुन्छ, वर्षा मनसुन प्रवेश गर्दछ। त्यसका आधारमा आषाढ र सावन पनि भन्न मिल्छ र हाम्रो ऋतु विभाजन अनुसार चाहिँ विद्यार्थी भाइ बहिनीहरू साउन र भाद्र महिना पर्छन् भन्नुपर्छ। गमा वर्षा कसरी आउँछन्? वर्षा वायुपंखी विमान चढेर आकाश गडगडाएर आकाश थर्काएर आउँछन्। वर्षालाई के नपहिरी चित्त बुझ्दैन? वर्षालाई लाखौं मोतीलुङ पानीका थोपा नपहिरी चित्त बुझ्दैन। वर्षा किन स्नेहले मुस्कुराइन्? पोल्टाभरि रतन निधि राखेर वर्षा स्नेहले मुस्कुराउँछ। यसरी यसको उत्तरहरू लेख्नुहोला। पाठका आधारमा वर्षा ऋतुमा देखिने परिवर्तनका बारेमा समूह बनाएर छलफल गर्नुहोला। प्रश्न फेरि बुझ्नुहोस्। कविता पढेका आधारमा वर्षा ऋतुमा देखिने परिवर्तनहरूलाई समूहगत रूपमा छलफल गर्नुहोला। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको कक्षा शिक्षकले तपाईहरुलाई विभिन्न समूहमा, विभिन्न ग्रुपमा, विभिन्न हाउसमा विभाजन गर्नुभएको छ।
तपाईहरुको बसाइ व्यवस्थापन पनि तदनुरूप नै हुने गरेको मैले अधिकांश विद्यालयहरुमा पाएको छु। त्यसका आधारमा वर्षा ऋतुमा देखिने परिवर्तनहरू बुँदागत रूपमा टिप्पण गरेर समूहगत रूपमा प्रस्तुत गर्नुहोस्। तपाईहरुको बुँदामा निम्न कुराहरू पर्नुपर्छ भन्ने मलाई लाग्छ, परेका होलान्। चराचुरुङ्गीहरू, प्राणीहरू, कमेला आदि हतार हतार गुणतर्फ लाग्ने, खोला नाला धमिलो पानीले भरिएर बाढी आउने, पृथ्वी कलिलो देखिने, युवतीहरू धान रोप्नमा व्यस्त रहने, वृक्षहरूमा लटरम्म रसिला फल लाग्ने, रुख बिरुवा, प्राणी, वनस्पति, मानिस सबैमा आनन्द र हर्षको भाव देखिने, मानिस सुख र आनन्दको सागरमा डुब्ने, आफू बाँचेर अरूलाई बचाउने पवित्र सपना देख्ने, यी कुराहरू तपाईको बुँदामा पर्नुपर्दछ। अर्थात् वातावरणीय परिवर्तन र मानवीय जीवनमा, प्राणी र वनस्पतिको जीवनमा आएको परिवर्तनलाई वर्षाको परिवर्तनका रूपमा लेख्नु होला। अब प्रश्न नम्बर 8 मा कुनै दुईजना साथीहरू उठेर कक्षामा वर्षा ऋतुका बारेमा संवाद गर्नुहोस्। दुईजना साथी भएर वर्षा ऋतुसँग सम्बन्धित रहेर संवाद गर्नुहोस् भनेको छ। यसलाई संवादलाई लेखेरै तयारी गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ मैले नमुना संवादका निम्ति 2टा वाक्यांश प्रस्तुत गरेको छु। वन्दना नाम गरेको विद्यार्थी उठेर, हैन ए ज्योति, आज तिमी विद्यालय नजाने? कुनै तयारी छैन त। ज्योति, आज खेतमा रोपाइ छ भने बुबाले आज खेत रोप्नुपर्छ, विद्यालय नजाऊ भन्नुभएको छ। फेरि धान रोप्दा मलाई त रमाइलो पनि लाग्छ। यसै गरी अब यो संवादलाई निरन्तरता दिएर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो संवाद लेख्नु होला। विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्री सुनिसकेपछि यहाँलाई सुनाइ र बोलाइ खण्डमा अनि शब्दार्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यासका निम्ति सहज हुने र सहयोग पुग्ने अपेक्षा मैले राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री कक्षा 10 का नेपाली विषयका विद्यार्थी भाइ बहिनीहरूको लागि तयार गरिएको हुनाले तपाईहरु जहाँ हुनुहुन्छ, शिक्षक साथीहरू जहाँ हुनुहुन्छ, आदरणीय मेरा शुभचिन्तक महानुभावहरू जहाँ हुनुहुन्छ, यसलाई भरपूर शेयर गरेर 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूसम्म पुग्न सकोस् र उनीहरू यसबाट लाभग्राही बनुन्, उनीहरूको चाहिँ नेपाली विषयको सिकाइका लागि यो उपयोगी बनोस्, म आग्रह गर्न चाहन्छु। यो सामग्री, यो सिकाइ सहजीकरण सामग्री तपाईहरुले मेरो फेसबुक पेज मार्फत, मेरो फेसबुक वाल मार्फत, म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक पेज मार्फत, पाँचखाल नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज मार्फत अनि युट्युबमा गएर नेपाली लर्न च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जहाँ रहनुहुन्छ स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्, आफ्नो सिकाइलाई निरन्तरता दिइरहनुस्। आजको दिन शुभ रहोस्। हार्दिक धन्यवाद र नमस्कार।